वासम गाइस हामी चाहिँ आज रक्क लाएर दिन्छु गाइस म चाहिँ ल न यस्तै हो बिहान बिहानतिरबाट कला ड्युटीतिर गइरहेको छु गाइस है म चाहिँ रक्क लाएर वासम गाइस होइन यो चाहिँ म ड्युटीतिर हिँडिरहेको छु गाइस वासम गाइस म त ड्युटीतिर हिँडिरहेको गाइस म त भ्लग सलग बनाउँदै हिँडिरहेको छु गाइस ल तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ भने चाहिँ भ्लगमा चाहिँ आएन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस है म चाहिँ आउने बेला के भन्नु सक्दैन गाइस है म चाहिँ टक्क लगाएर किसानतिर भ्लग बनाएर हिँडिरहेको छु गाइस टक्क लगाएर एउटा हात चाहिँ गाडी चलाइरहेको छु होइन मान्छे अगाडि चाहिँ दामी माछी ओभरटेक हालिदिन्छ नि माछी